भोजपुरको दक्षिणी क्षेत्रमा पर्ने आम्चो गाउँपालिका बोयाङका किसानहरू 5 वर्ष अघि व्यावसायिक चिया खेतीमा लागे। भोजपुरका लागि नौलो मानिएको यो खेती निर्वाहमुखी कृषिमा आश्रित उनीहरूका लागि एउटा चुनौती नै थियो। तर कृषकहरूले जोखिम मोलेर सुरु गरेको चिया खेती यति बेला अरू कृषकका लागि पनि आकर्षणको केन्द्र बनेको छ। 1 करोडभन्दा बढी लगानीमा करिब 5 वर्ष अगाडिदेखि सुरु गरेको चिया खेतीले अहिले उत्पादन दिएको छ। लगभग 700 रोपनी क्षेत्रफलमा 150 घर संलग्न रहेको आमचोक चिया कफी सहकारी संस्थाले चिया खेतीको सुरु गरेको थियो। किसानहरू हाल चियाको बिरुवा राम्रो भएसँगै चियाको उत्पादन हुन थालेपछि खुसी भएका छन्। हामीले काम गर्ने हो, हामीले श्रम गर्ने हो, श्रम पाउनुपर्छ। कृषकले एउटा नगद दिवालीमा एकदम उत्रिनुपर्छ। हामीले कृषक त्यतिकै एउटै हामीले खनजोत गरेर त्यही बालीमा त्यही बाली लाउने, त्यही बालीमा हामी जमिने रमिने भन्ने अलिकति नहुँदो रहेछ भन्ने हामीसँग चिन्हारी भयो। आमचोकको चिया कफी स्थानीय सरकार भए पछाडि तपाईँको यहाँ चिया लगाउने भन्ने हाम्रो स्थानीय सरकारहरूसँग हामी सल्लाह गरेर निर्णय गऱ्यौँ। भोजपुरमा नै नौलो मानिएको यो खेती सुरु गर्दा उत्पादन देला कि नदेला भन्ने चिन्तामा कृषकहरू थिए। उपयुक्त ठाउँ भएकाले चियाको बिरुवा बिग्रने र रोगले चिया मर्ने सम्भावना यहाँका कृषकले खेप्न परेको छैन। अध्ययनकै रूपमा छौँ, हामी गर्दैछौँ। यो किराहरू मार्ने औषधिहरू चाहिँ हामीले प्रयोग गरेका छौँ। चिया भनेको 2800 पनि गरिएको छ, होइन भने यो त 1600-1700 हाइट हो। एकदमै यसको लागि सुइटेबल छ। हिमाली टी बनाउनु राम्रै, यहाँको अर्थोडक्स ब्रान्डको चिया हामीले म्याक गर्दा यहाँको राम्रो स्माइल आउने, त्यसको जुन फ्लेभरहरू चाहिँ राम्रै दिन्छ र हुने सम्भावना देखिएको छ। 150 घरको सामूहिक कृषि कार्यमा दिन प्रतिदिन सेयर सदस्यता बढ्दै गएको छ। लगानी बढ्दै जाँदा उत्पादन पनि बढ्दै जान थालेको छ। उत्पादन बढ्दा आम्दानी पनि बढ्दै जानेमा कृषकहरू विश्वस्त छन्। आम्दानी चाहिँ छैन, लगानी चाहिँ लगभग अनि यो त हामीले गरिराखेको छौँ। 5 करोडदेखि 7 करोडसम्मको हाराहारीमा छौँ होइन। हामी यहाँको मान्छेहरू एकदमै आफ्नो ठाउँबाट लगेर गइरहेको छौँ। 500 देखि 700 रोपनीसम्म 150 चाहिँ एकिन दर्ता गर्दाखेरि हामी थियौँ होइन। आउने लगानी गर्ने मान्छे हामी लगभग आमचोकभरिकै 300 जनासम्मको हाराहारीमा हुनुहुन्छ। सहकारीमा मात्रै खेती किसानी आबद्ध भएका कृषकलाई गाउँपालिकाले पनि वार्षिक 1 करोड रुपियाँसम्म सहयोग गर्दै आएको छ। यसले निर्वाहमुखी खेती किसानीमा आश्रित कृषकलाई व्यावसायिक र नगदे बाली लगाउन प्रेरित गरेको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट।